बुद्ध राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी कृषि प्रधान देश नेपाल अनाजको भण्डार हो नेपाल हामी भन्छौं तर अहिले पनि नेपाली जनता अन्य देशबाट कृषि जन्य सामग्री नल्याउँदासम्म मुखमा सजिलै माड लाउन सक्दैन यस्तो परिस्थिति छ यो देशमा हजारौं हेक्टर जमिन प्लटिङ गरिएको छ घर बनाउने नाममा भूमाफियाहरूले त्यसको सत्यनाश पारेका छन् राज्यले कृषि प्रधान देश त भन्छ तर कृषिको लागि के गर्ने कसरी जाने भने वैज्ञानिक खालको मापदण्ड बनाउन सकिरहेको छैन वैज्ञानिक खेती गर्ने परिपाटी र सँगसँगै अर्ग्यानिक खेतीतर्फ नागरिकलाई जागरूक बनायो भने हामी अन्य देशबाट सामग्री आयात गर्नुपर्ने बाध्यताको अन्त्य गर्न सक्छौँ अषाढ पन्ध्र धान रोपाई त गरे कतिले तर पानी कतिपय ठाउँमा नपरेर धान रोपाई कार्य हुन सकेन वास्तवमा कृषिमा यस्तो अवस्था किन सिर्जना भइरहेको छ कृषि प्रधान देश त भनिएको छ तर अवस्था यस्तो किन छ यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ कृषि विशेषज्ञ पक्ली हवा क्याम्पस भैरहवाका उपप्राध्यापक मुक्ति पौडेलसँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु मुक्तिजी स्वागत छ धन्यवाद एउटा युवा जसले कृषि विषयमा विशेषज्ञता हासिल गर्दै हुनुहुन्छ मैले अगाडि पनि भने वास्तवमा कृषि प्रधान देश मात्रै रह्यो नेपाल भनेर कहाँनिर के कुरा कमजोरी भएका कारणले यस्तो अवस्था सिर्जना भएको छ के देख्नुहुन्छ यहाँ नेपालको अहिलेको समस्या तपाईँले भने जस्तै भूमाफियाहरूले गर्दाखेरि जुन भूखण्डीकरण भएको छ यो पहिलो समस्या नै हो नेपालको दोस्रो समस्या पोलिसी हडलहरू छन् जस्तो पोलिसीमा समस्याहरू छन् तेस्रो समस्या अवेरनेसका कुराहरू छन् यी सबै कुराहरूले गर्दाखेरिमा अघि नै तपाईँले भने जस्तो हामी टोटल्ली कृषिमा आत्मनिर्भर मात्र नभएर आत्मनिर्भर हुन सकेका त छैनौँ नै र साथसाथै हामी टोटल्ली हाम्रा छिमेकी देशहरूसँग डिपेन्डेन्ट हुन परेको छ जस्तो अब तपाईँलाई अघि नै भूखण्डीकरणका कुराहरू मैले भनिसकेँ अहिले पनि मैले यो तथ्याङ्क हेर्दै गर्दाखेरिमा के रहेछ भन्दा जम्मा 30,845 वान तिहाई एक तिहाई तपाईँको जग्गा भनेको जम्मा 5% मान्छेहरूको हातमा रहेछ एउटा समस्या तपाईँको ती 5% मानिसहरू तपाईँको धेरै जसो लखनऊमा बस्ने र नेपालको जग्गा चाहिँ उनीहरूले होल्ड गर्ने र ती जग्गाहरू सबै बाँझा हुँदो रहेछ र बाँकी रहेको तपाईँको 60% जग्गा जुन खेतीयोग्य जग्गाहरू छन् ती खेतीयोग्य जग्गाहरू यो प्लटिङका नाममा तपाईँको चाहिँ प्लटिङहरू हुने भूखण्डीकरण हुने घरहरू बन्ने यो तराईको यो जुन हामीले बास्केट भनेर भनिन्छ यो खेतको उसको लागि बास्केट ग्रेन भनेर भनिन्छ यहाँ चाहिँ तपाईँको चाहिँ खेती गर्न नसकिने स्थिति अर्को यो फ्लडिङको समस्याहरू यी कारणहरूले गर्दाखेरिमा हामीले हाम्रा जग्गाहरूमा जति उत्पादकत्व लिन पर्ने हो त्यति उत्पादकत्व लिन नसकेको स्थिति रहेछ एउटा समस्या छ के मुक्तिजी हजुर हामी अनगिन्ती विद्यार्थीहरूलाई कृषिको बारेमा सिकाउँछौँ हजुर उनीहरूमा विशेषज्ञता हासिल हुन्छ हजुर तर ती विद्यार्थीहरू प्र्याक्टिकल्ली नलेजमा आफ्नो व्यावहारिक जीवनमा जाँदैनन् हो सायद यहाँले पनि एउटा टमाटरको बेर्ना आफै लगाउनु भएको छैन होला हजुर यो परिस्थिति छ यो मुलुकमा हो होइन मेरो सन्दर्भमा कुरा गर्दा म आफू खेत पनि रोप्छु हेर्नु त्यो पनि धान पनि लगाउँछु तर एज अ होल सबै तपाईँको चाहिँ कृषि विद्यार्थीहरूको समस्या गर्दाखेरिमा तपाईँ त्यहाँ पनि तपाईँ पोलिसीसँग जोडिएको कुरा हुन्छ अस्ति भर्खरै कृषि प्रधानमन्त्रीबाट तपाईँको पढेका विद्यार्थीहरूको लागि सर्टिफिकेट धितो राखेर तपाईँको पैसा दिने र त्यसले चाहिँ लगानी गर्ने वातावरणको लागि पैसा पनि दियो तर तपाईँले तथ्याङ्क हेर्नुभयो होला तपाईँको अहिलेसम्म जम्मा दुईजना तपाईँको मान्छेहरूले विद्यार्थी नै भनौँ सर्टिफिकेट राखेर ब्याङ्कबाट पैसा मात्रै लियो मिन्स डकुमेन्टका समस्याहरू छन् तपाईँको पोलिसी हडलका कुराहरू छन् अर्को कुरा तपाईँको कृषि पढ्ने विद्यार्थीहरू तपाईँको सर्टिफिकेट लिएर आइसकेपछि अब जग्गा तपाईँको चाहिँ धितो राख्ने यी समस्याहरू छन् कसैसँग तपाईँ जग्गा नहुन पनि सक्छ यी सबै समस्याहरूले गर्दाखेरिमा कृषि पढेको विद्यार्थीले टोटल्ली कृषिमै तपाईँको चाहिँ एउटा सानो स्मल इन्टरप्राइजेस तपाईँको चाहिँ इस्टाब्लिस गरौँ भनेर सोच्न सक्दैन तसर्थ राज्यको पोलिसी यस्तो बनिदिनु पऱ्यो कि कृषि पढेका या टेक्निकल इन्जिनियर पढेका या एमबिबिएस पढेका यी विद्यार्थीहरूलाई तपाईँको 50,000 रुपियाँ महिनामा यिनीहरूले इजिली तपाईँको स्यालेरी खान सक्छन् कमसेकम पनि 50,000 भन्दा धेरै कमाउने स्मल इन्टरप्राइज इस्टाब्लिस गर्नको लागि कति खर्च हुन्छ
त्यो बराबरको कुनै पनि तपाईको डकुमेन्ट त्यति धेरै पोलिसी हडल डकुमेन्ट दिनु पर्यो तर यति अहिले जुन तपाईको जुन जति समस्याहरु देखाइएको छ ती समस्याहरु नगराइकिने जस्तो तपाईको चाहिँ 5 7 दिन 10 दिन तपाईको चाहिँ कर्मचारीसँग धाउनु पर्ने कर्मचारी गए तपाई कर्मचारी नभइदिने या तपाई डकुमेन्ट पुगेन भन्दिने यी यावत समस्याहरुले गर्दाखेरिमा यी समस्याहरुलाई हामीले चिर्न सक्यौ भने त्यो कन्टेक्स्टमा यदि गर्न सक्यौ भने तपाईको सबै कृषि पढेको विद्यार्थीहरु अमेरिका किन जान खोज्थे होला सबै तपाईको नेपालमा तपाईको बसेर तपाईको चाहिँ काम गर्थे होला जस्तो अहिले इन्डियाकै तपाईको कुरा गर्नुहुन्छ भने बीएससी एजी ग्रेजुएट गरेको मान्छेलाई इजीली तपाईको ओन्ली तपाईको चाहिँ त्यो सर्टिफिकेटकै भरमा बीएससी एजी ग्रेजुएट अनर्सको तपाईको भरमा उसले तपाईको चाहिँ बैंकमा लडेर तपाईको चाहिँ त्यो हाल्छ त्यसपछि त्यो बराबरको तपाईको एउटा उनीहरुको एउटा नर्म्स त्यो स्मल इन्टरप्राइज इस्टाब्लिस गर्नको लागि 3-4 लाख रुपैयाँ त्यहाँ 3-4 लाख रुपैयाँले धेरै तपाईँको चाहिँ किन्न सकिन्छ उद्योग इस्टाब्लिस गर्न सकिन्छ त्यस्तो पोलिसी हडल्सहरू छैन त्यो कारणले गर्दाखेरिमा चाहिँ इन्डियामा तपाईँ बिएससी एजी अनर्स गरेका मान्छेले चाहिँ तपाईँ गर्न सक्छ तर नेपालमा किन सक्दैन भन्दाखेरिमा यही नेपालको चाहिँ पोलिसी समस्याहरू भनेपछि राज्यकै नीतिको कारणले गर्दा जस्तो कृषिमा राम्रो हुनुपर्ने थियो त्यो भएन भन्ने यहाँको तर्क हो त्यो त 100% हो अहिलेकै तपाईँको ज्वलन्त उदाहरण हेर्नु न अहिले नेपालगञ्ज र तपाईँको सुनौलीको त्यो बेलैया नागामा इन्डियाबाट आएका जति पनि तपाईँको चाहिँ कन्टेनरहरू छन् त्यो त तपाईँको यो के अरे तरकारी लिएर आएका कन्टेनर फलफुलहरू लिएर आएको कन्टेनरहरू तपाईँ सबै रोकिए छन् तपाईँ राज्य पोलिसी तपाईँको चाहिँ 6-7 दिनसम्म तपाईँ त्यो तरकारी सडाउने त होइन नि त इन्डियाबाट आएको तरकारीहरू चाहे त्यो इन्डियन व्यापारीको नै किन नहोस् 7 दिनसम्म 8 दिनसम्म तपाईँको चाहिँ बोर्डरमा राखिदिएपछि त्यो त पेरिसिबल तपाईँको चाहिँ सड्ने कुहिने चिज हो त्यो त 7 दिनसम्म त कुहिसक्छ कमसेकम यदि साँच्चीकै गभर्मेन्टले गर्ने हो भने अहिले समस्या के छ भन्दा व्यापार मन्त्रालयको त्यो कर्मचारी रहन्छ त्यो टेस्ट गर्नुको लागि जुन ल्याब टेस्ट गर्नु भने रोकिया ल्याब टेस्ट गर्नुको लागि पहिलो कुरा सोफिस्टिकेटेड ल्याब रहन्छ नेपालमा दोस्रो कुरा कर्मचारी नै रहन्छ अब ल्याब पनि छैन कर्मचारी पनि छैन बोर्डरमा किन सामान रोक्दिनँ तँ तँ टोटल्ली केमा निर्भर भयो भन्दा राज्यको पोलिसी छ पहिला ल्याब इस्टाब्लिस गरोस् त्यसपछि कर्मचारी राखोस् त्यसमा त्यसपछि तपाईँको चाहिँ बोर्डरमा सामान रोकोस् त्यो गरेपछि के हुने हो त्यो व्यापारीहरू अहिले हेर्नु तपाईँ तरकारीको भाउ मूल्य बढिसक्यो लगभग डबल तपाईँको चाहिँ तरकारीको भाउ 50 रुपियाँ किलोभन्दा तपाईँ सस्तो कुनै पनि सब्जी अहिले छैन बजारमा गएर किन्दा 300 रुपियाँभन्दा सस्तो तपाईँको आँप तपाईँको यो के भन्छ यो स्याउ अहिले चाहिँ पाइँदैन किन पाइँदैन भन्दाखेरि सबै तपाईँ बोर्डरमा रोक्दै अल्टिमेट के भन्दाखेरिमा राज्यको पोलिसी भएन अब एउटा ल्याब बोर्डर एरियामै जस्तो तपाईँ सुनौलीमा तपाईँ अहिले काठमाडौँ नेपालगञ्जको व्यापारी तपाईँ काठमाडौँ गएर ल्याब टेस्टिङ गर्नुपर्ने यदि नेपालगञ्ज बोर्डर हो भने त्यही नजिकै तपाईँ क्वारेन्टाइनको नजिकै एउटा ल्याब इस्टाब्लिस गर्न सक्ने कि नसक्ने तपाईँको चाहिँ कर्मचारी इनफ राख्न सक्ने कि नसक्ने त्यो एज अ होल यी सबै कुरा राज्यको पोलिसीमा जोडिएका कुराहरू के छ अब कृषि प्रधान देश हामी नेपाल भन्छौँ हजुर अब यो धान खेती प्रारम्भ भइसक्यो मल नपाएका समस्याहरू निकै नै देखिन्छन् एउटा मल खातसम्म राज्यले चलाउन सकेका छैन किन वास्तवमा ध्यान पुर्याउँदैन राज्य यो राजनीतिक अकर्मण्यता हो या एक्लै अर्काप्रति दोषारोपण लगाउने परिपाटी हो या राजनीति गर्ने मान्छे नै भूमाफियाको चाहिँ चङ्गुलमा फँसेर हो अब केही मन्त्रीहरूले त तपाईँको हाम्रा प्रधानमन्त्री मन्त्रीहरू भूमाफियाको चङ्गुलमै छ भनेर भन्छन् अब त्यतातिर म जान चाहन्न तर पनि के भने तर सल्लाहकारहरू जति पनि तपाईँको चाहिँ कृषिसँग या प्रधानमन्त्री मन्त्रीका सल्लाहकारहरूले दिने सल्लाह ठिक भएन जस्तो अहिले पनि तपाईँको जापानको त्यहाँको भौतिक मन्त्री हेर्नुहुन्छ त्यहाँको इन्जिनियर छ त्यहाँको तपाईँको सूचना मन्त्री हेर्नुहुन्छ त्यहाँको आइटी इन्जिनियर छ तपाईँको पढे लेखेका मान्छेहरू तपाईँको त्यहाँको मन्त्री छन् तिनीहरूले आफ्नै पोलिसी डेभलप गर्न सक्छन् तर नेपालमा के छ भन्दाखेरिमा अब कृषि मन्त्रीको तपाईँको क्वालिफिकेसन हेर्नु तपाईँ इभन प्रधानमन्त्रीको क्वालिफिकेसन हेर्नु तपाईँले अब हाम्रो अब फर्स्ट म्यान तपाईँको राष्ट्रपति उहाँप्रति मेरो सम्मान छ उहाँको क्वालिफिकेसन हेर्नु यो क्वालिफिकेसन भन्ने कुराले पनि कहीँनिर गभर्न गर्दो रहेछ तपाईँ कृषि पढाए भने जस्तो इन्डियाकै हेर्नु तपाईँ विदेश सचिव कसैलाई के अरे विदेश मन्त्री कसैलाई दियो भन्दा तपाईँको 10 वर्ष तपाईँको चाहिँ राजा त्यहाँ विदेश सचिव भएर चलाएको त्यहाँको विदेश पोलिसी फरेन पोलिसी कस्तो छ भनेर चलाएको तपाईँको मान्छेलाई त्यहाँको विदेश मन्त्री बनाइदियो अहिले भर्खरै नयाँ क्याबिनेटमा त्यो नेपालको यो पोजिसन भएन जस्तो कृषिमा आजभन्दा म त के नि कृषिलाई चाहिँ नवीन कृषि बनाऊ भनेर भन्दिनँ हाम्रो कृषिलाई पुरातन कृषि बनाऊ जस्तो आजभन्दा 40-50 वर्ष अगाडि के थियो भन्दाखेरिमा हामीले साउथ कोरियालाई चामल चाहिँ हामीले दिन सक्थ्यौँ चामल हाम्रै तपाईँ देशबाट साउथ कोरियाले चामल लिएर जान्थ्यो अन्त जापानमा हामीले चामल एक्सपोर्ट गरेको हाम्रो उदाहरणहरू छन् तर हाम्रो आजको स्थिति के हो भन्दाखेरिमा गएको वैशाखको मैले तथ्याङ्क हेर्दै गर्दा वैशाखभन्दा अगाडिको 5 महिनामा 13 अरब बराबरको चामल नेपालमा निर्यात भइरहेछ इन्डियाबाट आएको रहेछ तपाईँको लगभग 2.5 अरबको तपाईँ गहुँ चाहिँ नेपाल आएको रहेछ 5 अरबको तपाईँ चाहिँ मकै नेपाल भित्रेको रहेछ तपाईँको फलफुल हेर्नु 7 अरबको फलफुल 6 अरबको तरकारी 2 अरबको तपाईँ दाल ए 5-4 लाख 4 अरब 98 करोडको त दाल मात्रै नेपाल भित्रेको रहेछ
यसरी हेर्दा 5 महिनामा मात्रै 79 अरब बराबरको कृषिजन्य चीजहरु इन्डियाबाट नेपाल भित्र गरिन्छ र हामीले त पनि नेपालबाट इन्डिया जम्मा 10 अरब बराबरको 100% मा 90% हामीले आयात गरिरा 10% तपाईको चाहिँ हामीले बाहिर पठाउन सकेका छौ त्यो 10% को समस्या देखिया यी सबै के छ भने पोलिसी लेभलमै समस्या देखिया र 10% मा तपाईले समस्या के हो भन्नु होला जस्तै नेपालबाट हामीले एक्सपोर्ट गर्ने एउटा अदुवा हो अदुवाको के छ भन्दा हामीले इन्डिया र चाइना बजे सबैभन्दा धेरै एक्सपोर्ट गर्ने कुनै देश अदुवा एक्सपोर्ट गर्ने देश कुन थियो भन्नु भन्दा नेपाल हो तर 2012 मा तपाई 12 मा हेर्नु भने 1.5 अरब बराबरको हामीले अदुवा एक्सपोर्ट गर्यो त्यो स्वात्तै घट्यो तपाईको अर्को वर्ष 46 करोडमा घट्यो अर्को वर्ष 30 करोडमा घट्यो किन घट्यो भने भन्दाखेरिमा इन्डियाको क्वारेन्टाइनले तपाईको चाहिँ यहाँको अदुवा ठीक छैन रोटिङ छ भनेर लाइदियो किन भन्नु भन्दा इन्डियाको नर्थ इन्डियामा तपाई अदुवा धेरै प्रोडक्शन गर्न खोजे आफ्नो ठाउँमा तपाई प्रोडक्शन धेरै हुँदाखेरि उनीहरूले चाहिँ विभिन्न समस्या देखाइदिन्छन् ए यहाँ त इन्सेक्टिसाइड धेरै छ पेस्टिसाइड धेरै छ त्यही भएर नेपालको अदुवा ठीक छैन भन्नु भन्छन् तर जब आफूले धेरै प्रोडक्शन गर्न थाल्छन् त्यतिखेर तपाईँको चाहिँ नेपालको यी चिजहरूमा समस्या देखाइदिन्छ कि अब यो कुराको चाहिँ एउटा निदान हुने कि नहुने यो निदान कसले गर्ने यो निदान चाहिँ किसानले गर्ने कुरा भएन या म उपप्राध्यापकले गर्ने कुरो भएन यो चाहिँ निदान तपाईँ प्राध्यापन गर्नुहुन्छ हजुर प्राध्यापन गर्ने सवालमा त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरू कृषि प्रति कतिको अभिरुचि राख्छन् कृषिप्रति एकदम राष्ट्रप्रति तिनीहरू कर्मशील बन्छन् कि बन्दैन तपाईँ के देख्नुभयो मतलब कृषि पढेका विद्यार्थीहरू राष्ट्रप्रति जति तपाईँको चाहिँ जस्तो इन्डियाको त जेएनयु युनिभर्सिटी छ तपाईँको त्यहाँका पढेका विद्यार्थीहरू त्यो देशप्रति एकदमै तपाईँ राष्ट्रवादी हुन्छन् भन्ने छ जस्तो हाम्रो बाबुराम भट्टराईले पनि जेएनयु पढ्नुभयो त्यही भएर भारतको भनेर भन्छन् नि त तपाईँ त्यहाँ पढेको मान्छेहरू त्यो राष्ट्रप्रति धेरै जिम्मेवार त्यस्तै पग्लिया या तपाईँ कृषि क्याम्पस पढेका विद्यार्थीहरू कृषिप्रति अत्यन्तै जिम्मेवार छन् तपाईँको उनीहरूले तपाईँको के अरे अहिले तपाईँको 2-4 अहिले पनि तपाईँको राजेन्द्र जङ रायमाझी तपाईँको नेपालको सबैभन्दा तपाईँ प्रोग्रेसिभ फार्मर तपाईँ हेरेर भन्नुभयो भने राजेन्द्र जङ रायमाझी हामीले पक्कै कृषि क्याम्पसको प्रडक्ट हो तसर्थ ती विद्यार्थीहरूले पनि नेपालमै केही गरौँ नेपालमै तपाईँको त्यस्तो अवसर पाइयो भने तपाईँ गर्न सकिन्छ अब अर्को कुरा तपाईँले भनौँ कृषि पढेर तपाईँको चाहिँ युएस अस्ट्रेलिया गएर पिएचडी गरेर सकेका विद्यार्थीहरू अहिले ब्याक टु नेसन नेपालमै फर्किन पाऊँ नेपालमै गर्न पाऊँ भने उनीहरूले तपाईँको नेपालमा काम गर्न खोजिरहेका छन् तर त्यसमा पनि तपाईँ के ती कुराहरूमा फेरि दुर्गामी सोच राज्यको भएन राज्यले त्यो पोलिसी निर्माण गर्न सकेन के अरे पिएचडी गर्न अमेरिका गयो तर पिएचडी गरेर फर्केका विद्यार्थीहरूलाई नेपालमा कसरी होल्ड गर्ने भन्ने कुरा राज्यले सोच्न सकेन त्यो नै तपाईँको समस्या के छ यो देशको भौगोलिक बनावट जुन छ मूल चुनौती तपाईँ के देख्नुहुन्छ कृषिमा छल्याङ मार्नका लागि मूल त अब भौगोलिक यी समस्याहरू चाहिँ त्यति ठुला समस्याहरू होइन जस्तो तपाईँ इजरायलको एउटा इक्जाम्पल दिउँ तपाईँलाई इजरायलमा त्यहाँ डेजर्ट छ 50%भन्दा त्यहाँको धेरै ल्यान्ड भनेको मरुभूमि हो त्यहाँको तपाईँको टोटल पपुलेसनको 3.7% मात्रै मान्छे त्यहाँ कृषिमा एङ्गेज छन् र आफ्नो देशलाई चाहिने 95% तपाईँको चाहिँ जुन खाद्यान्न आपूर्तिको कुराहरू छन् ती त्यहीँका 3.7% मान्छेले 20% ल्यान्ड मात्रै कल्टिभेटेड छैन हेर्नु समस्या 50% मरुभूमि छ त्यो 50% बाँकी रहेको मध्ये 20% जग्गा मात्रै तपाईँको चाहिँ कल्टिभेटेड छ भन्नाले कृषि गर्न सकिन्छ त्यहाँ त्यहाँ पानीको समस्या छ हेर्नु अब डेजर्ट भनिसकेपछि पानीकै समस्या छ माटोकै समस्या छ त्यो पानी तपाईँको ल्याएर माटो लिएर आएर तपाईँको चाहिँ 95%भन्दा धेरै आफ्नो जनतालाई त्यहाँ खाद्यान्न आपूर्ति इभन तपाईँको युएसमा 50-60%भन्दा धेरै खाद्यान्न चाहिँ इजरायलबाट जाने गर्छ युरोपियन युनियनमा तपाईँ इजरायलबाट जाने गर्छ मिन्स त्यहाँको त्यो समस्या हाम्रो लागि त ठुलो समस्या हो भने त हाम्रो त पानी पनि छ हेर्नु हामी त तपाईँको यो जलस्रोतको हेर्ने हो नि त नेपाल चाहिँ विश्वको तपाईँको दोस्रो सबैभन्दा तपाईँको धेरै जलस्रोतको धनी देश भनेर हाइड्रो पावर इनर्जी तपाईँको चाहिँ वाटरको रिसोर्सेसमा सबभन्दा दोस्रो ठुलो धनी देश भनेर हामी चिनिन्छौँ त्यो पनि तपाईँ 1890 तपाईँको जर्ज ककपिटले गरेको रिसर्च हो अहिले तपाईँ त्यतिखेर त उहरू पनि थिएन इन्स्ट्रुमेन्टहरू पनि थिएनन् त्यतिखेर गर्दा 84,000 तपाईँको मेगावाट नेपाल चाहिँ ब्राजिलपछि नेपाल चाहिँ दोस्रो तपाईँको सबभन्दा जलस्रोत दोस्रो ठुलो धनी देश थियो आज तपाईँको 2020 तपाईँको अहिलेका तपाईँको टेक्नोलोजीहरू सोफिस्टिकेटेड टेक्नोलोजीहरूबाट तपाईँको रिसर्च गर्नुभयो भने 84,000 होइन तपाईँको चाहिँ 1.5-2 लाखभन्दा धेरै तपाईँको चाहिँ इनर्जी चाहिँ हामीले प्रडक्सन मेगावाट तपाईँको चाहिँ इनर्जी हामीले प्रडक्सन गर्न सकिन्छ मिन्स इजरायलको समस्याको अगाडि हाम्रो समस्या एकदमै सानो हो एकदमै न्यून हो हाम्रो त हेर्नु त 65% तपाईँको चाहिँ वर्क फोर्सेस 65.6% भन्छ गभर्मेन्टको तथ्याङ्क तपाईँको जनरल हेर्ने त हामी 80%भन्दा धेरै पपुलेसन चाहिँ कृषिमै एङ्गेज छौँ नि त तब 80% एङ्गेज हुँदै गर्दाखेरिमा 5 महिना 90 अरब बराबरको सामान हामी वितरण पऱ्यो
मिस यो सबै एउटा समस्या छ के मुक्ति जी अर्गानिक खेती भन्दा पनि विषादीयुक्त खेती प्रति छिटो नाफा कमाउने सोचका साथ मानिसहरू लागिरा छ यसले त विकराल विकराल परिस्थिति सृजना गर्न सक्छ नि यसले हेल्थमा पनि ठूलो समस्या ल्याउँछ जस्तो तपाईको चाहिँ यो क्यान्सर रिलेटेड मिसक्यारेजहरु हुने यी समस्याहरू चाहिँ यसले पक्कै पनि ल्याउँछ क्यान्सर कोजिङ एजेन्टहरू यसमा हुन्छ साथसाथै तपाईको अघि नै तपाईले भन्नुभयो म जोड्न खोज्दै थिएँ यो इन्सेक्टिसाइड अर्गानिक फार्मिङमा के भन्दा हामी किसानहरू पनि त्यति सचेत हुन सकेन मिन्स अब तपाईले एउटा महको एक्जामपल दिउँ नेपालबाट मह सबैभन्दा धेरै विदेश चाहिँ जाने चीजहरु मध्ये मह पनि पर्छ हैन महको दुईटा हुन्छ हैन सुरु सुरुमा तपाईको यो अर्गानिक सर्टिफिकेसन भन्ने हुन्छ तपाईको अब दुई चार चोटी तपाईको चाहिँ राम्रै तपाईको किसानले प्रोडक्शन गर्दिन्छ हैन त्यही थाइल्यान्ड तिर तपाईको चाहिँ जापान तिर नेपालकी महहरु पनि बिक्छन् तर नेपालको किसानले फटाई के गर्दिन्छ भन्दाखेरि त्यहाँ एउटा हनी च्याम्बर भन्ने हुन्छ अर्को ब्रुड च्याम्बर भन्ने हुन्छ ब्रुड भनेको त्यो छाउरा तपाईको हनीबाट निकाल्ने त्यो चाहिँ राम्रो मानिदैन तर धेरै प्रोडक्शन हुन्छ तर राम्रो मानिदैन त्यो पहिला सुरु त्यो हनी च्याम्बरबाट तपाईको चाहिँ हनी बेच्दिन्छन् र तपाईको चाहिँ त्यो विश्वास गेन गर्छन् हेर्नु बाहिरको बाहिरी देशहरुको तर पछि चाहिँ तपाईको फटाई के गर्दिन्छन् अनि त्यो चाहिँ पछि ब्रुड च्याम्बर हुन्छ नि त्यो ब्रुड च्याम्बरबाट ल्याइदिने अनि अर्को कुरा अहिले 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 रिसेन्टली एउटा समस्या के देखियो नि त्यो हनीमा चाहिँ तपाईँको चाहिँ त्यो तम्बा त्यो टोब्याकोको पातहरू राखिदिनु भने त्यसको क्वालिटी राम्रो देखिँदो रहेछ कि तर त्यो चाहिँ तपाईँ अर्ग्यानिक होइन्छ फेरि त्यो चाहिँ के भने अर्ग्यानिक मानिँदो रहेछ त्यसलाई त्यो अर्ग्यानिक सर्टिफिकेसन नर्म्सभित्र त्यो पढ्दो रहेछ तर उनीहरूले तपाईँ तम्बाको त्यो त्यो निकोटियानको तपाईँको पातहरू हालिदिएर त्यसको चाहिँ तपाईँ क्वालिटी बढाउनु खोज्ने त्यो त तपाईँ विदेशमा नेपालमा पो ल्याब छैन र तपाईँ टेस्ट गर्न सक्दैन नि त तर विदेशमा तपाईँको यसमा चाहिँ निकोटियन पर्सेन्ट धेरै भयो भने भइसकेपछि त युज गर्दैन त्यही भएर हामी किसानहरूमा पनि तपाईँको एउटा जागरुकता चाहिँ ल्याउनु जरुरी छ त्यो हुन सक्यो भने गभर्मेन्ट सँगसँगै किसान त्यो जोइन्ट भेन्चरमा गर्न सकियो भने कृषि समस्यालाई समाधान गर्न चाहिँ सकिन्छ है एकदमै अन्त्यमा छौँ हजुर महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको छ एकबाट एकातिर कृषिको प्राध्यापन हजुर अर्कोतर्फ यहाँ विशेषज्ञता पनि हासिल गर्नुहुन्छ हजुर अन्त्यमा यो टेलिभिजन मार्फत जसले कृषि व्यवसायलाई रोजेर जीवन निर्वाह गर्नुपर्छ भन्ने सोच्नेहरू र सँगसँगै कृषि प्रधान देश भएर पनि उदासीन बन्ने राज्य का प्रतिनिधिहरूलाई तपाईँ अन्त्यमा के सुझाव दिनुहुन्छ के अरे म अब कृषिसँग यो पोलिसी निर्माण गर्ने पोलिसी मेकरहरूलाई त मैले के भन पोलिसी मेकर पनि कसरी भन्यो हेर्नु अहिले अहिलेसम्म जति पनि तपाईँ नेपालको पोलिसीहरू बनेका छन् ती सबै तपाईँ इङ्ल्यान्डको मान्छेहरूले बनाइदिए नेपाली मान्छेले नेपालको पोलिसी बनायो अहिलेसम्म तपाईँको अब एउटा कुरा भनौँ तपाईँलाई अहिलेसम्म नेपालको कुनै पनि एउटा आयोजना सफल आयोजना कुन हो भनेर भन्नुभयो भने कुनै पनि छैन यो आयोजना तपाईँ कति बने पनि नेपालको आयोजनाहरू अहिले पनि तपाईँ रन भएको आयोजनाहरू सबै तपाईँको चाहिँ बिग्रिने स्थितिमा असफल हुने स्थितिमा छन् कि मिन्स नेपालका पोलिसी नेपालकै पोलिसी एक्सपर्टहरू बसेर बनाउनु पऱ्यो एउटा कुरा किन जसले तपाईँ नेपालको माटो बुझेको छ त्यही माटो बुझेको मान्छेहरूले बनाउनु पऱ्यो दोस्रो कुरो किसानहरू त्यति अति हाल्नुपर्ने स्थिति छैन किन छैन भनेर भन्दाखेरिमा हामीसँग एउटा कम्पेरिटिभ एडभान्टेज छ जस्तो हावापानीको जस्तो पाल्पादेखिबाट लिएर अर्घाँची गुल्मी तपाईँको सिन्धुलीदेखिबाट लिएर मास्तिर बैतडीसम्मको त्यो हावापानी भनेको नेपालको यो उत्तर प्रदेशदेखि लिएर बिहार दिल्लीसम्म त हावापानी पाइँदैन उत्तर प्रदेश र बिहारको त्यो पपुलेसनलाई हामीले अफसिजन तपाईँको चाहिँ प्रोडक्सन गरेर बेच्न सक्यौँ भने हाम्रा किसानहरू टोटल्ली तपाईँको चाहिँ प्रोफिटमा जान्छ तसर्थ गभर्मेन्टले पनि तपाईँको चाहिँ किसानलाई तपाईँको सहयोग हुने टाइपको रिसर्चहरू गरिदिनु पऱ्यो रिसर्चमा तपाईँ इन्भेस्ट गर्नुपर्ने अहिले तपाईँ अर्को कुरा भनौँ नेपालको कृषिको बजेट कति छ भनेर तपाईँलाई हाँसो लाग्ला 4% मात्रै छ त्यो 4%ले नेपालमा कृषि कर्मचारीहरूलाई मात्रै तपाईँको तलब भत्ता मात्रै खुवाउन पुग्छ तसर्थ कृषिको बजेट पनि बढाउन सक्नु पऱ्यो र चाहिँ किसानहरूलाई अवेरनेसका कुराहरू त्यो किसानलाई चाहिँ तपाईँको रिसर्चसँग त्यसको एजुकेसनसँग जोड्नुपर्ने कुराहरूदेखिबाट लिएर यी साना साना कुराहरू गर्न सकियो भने जस्तो एउटा कागतीको इक्जाम्पल दिउँ तपाईँ किसानलाई एउटा कागतीको एउटा कागतीको बोटबाट 4,000 देखि 6,000 तपाईँ दाना फल्दो रहेछ अहिले पनि तपाईँ कागती बजारमा किन्न जानु भने 5 रुपियाँको दाना पर्छ 5 रुपियाँ छोडिदिनु 3 रुपियाँको भन्नु तपाईँ 12,000 तपाईँको चाहिँ एउटा कागती बोटबाट एक सिजनमा अब तपाईँको यो सुन कागती एक र सुन कागती दुई लगाउनु हो भने त वर्षमा दुई पटक त्यसको हार्भेस्ट गर्न सकिन्छ गर्दाखेरि 12,000 x 24,000 25,000 तपाईँको एउटा बोटबाट एकवटा कागती बोटबाट हामीले लिन सकिन्छ एक हेक्टरमा तपाईँको चाहिँ 200-300 कागती पनि लगाउन सक्नुभयो भने 25 × 50 भने चाहिँ लगभग 5 लाख 5-10 लाख 20 लाख सम्मको तपाईँले चाहिँ एउटा एक हेक्टरबाट कागतीबाट तपाईँले चाहिँ लिन सक्नुहुन्छ तसर्थ मेवाबाट त्यस्तै छ तसर्थ किसानहरू पनि त्यति आत्ति हाल्नुपर्ने स्थिति छैन तर गभर्मेन्टको पोलिसी चाहिँ तपाईँ किसानको फेभर आउन सक्यो भने
नेपालको किसानहरू एकदमै चाँडै विकसित गरेर तपाईँले भने जस्तै नेपाललाई कृषि प्रधान देश बनाउन सकिन्छ, इजरायलको जस्तै इक्जाम्पल दिएर बनाउन सकिने स्थिति चाहिँ छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो बुद्ध टेलिभिजनबाट मेरा पनि आफ्ना भनाइहरू राख्ने मौका दिनुभएको छ, त्यसका लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ पक्ली हवा क्याम्प हवाका उपप्राध्यापक कृषि विशेषज्ञ मुक्ति पौडेलसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।